नमस्कार स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ सेङ्गाचेलाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ समाचारमा स्वागत छ म टीका राम अधिकारी सरकारले आगामी तीन वर्षभित्र 5,000 व्यक्ति क्षमताको बहुद्देश्य सम्मेलन केन्द्र निर्माण गर्ने योजना अगाडि सारेको छ राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको सरकारको नीतित्व कार्यक्रम काठमाडौँ उपत्यकामा तीन वर्षभित्र 5,000 व्यक्ति क्षमताको बहुद्देश्य सम्मेलन केन्द्र निर्माण गर्ने बताउनु भएको छ त्यसै गरी सरकारले एक वर्षभित्र 3,000 व्यक्ति क्षमताको सम्मेलन केन्द्र निर्माण पनि गर्ने भएको छ राष्ट्रपति भण्डारीले तीन वर्षभित्र संघीय संसद भवन राजकीय अतिथि गृह निर्माण कार्य सम्पन्न गर्ने सरकारको लक्ष्य रहेको पनि बताउनु भएको छ सरकारको नीति तथा कार्यक्रम धरारा पुननिर्माणको काम आगामी दुई वर्षभित्र सम्पन्न गर्ने पुरातात्विक सम्पदाहरूको संरक्षण गर्ने र पुनर्निर्माणको अधिकांश कार्य सम्पन्न गर्ने वा आगामी दुई वर्षभित्र सम्पन्न गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट पछिल्लो 10 दिनमा जन्मको आधारमा नागरिकता लिएका बुवा आमाका 724 जना सन्तानको वंशजको आधारमा नागरिकता लिएका छन् भने गृह मन्त्रालयको परिसरलाई सर्वोच्च अदालतले अन्तरिम आदेशले सदर गरेपछि जन्मसिद्धको आधारमा नागरिकता लिएका सन्तानले वंशजको आधारमा नागरिकता लिन थालेका हुन् भने सोही अनुरूप वैशाख 8 गतिदेखि 18 गतिसम्म जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट 724 नागरिकता वितरण गरिएको छ जिल्ला प्रशासन कार्यालयसँगै त्यस मातहत रहेका इलाका प्रहरी कार्यालय बुटोल र मज गाँडबाट नागरिकता वितरण गरिएको छ रूपन्देहीका प्रमुख जिल्लाधिकारी उदय बहादुर राणा मगरले जिल्ला प्रशासन कार्यालयबाट पछिल्लो 10 दिनमा जन्मको आधारमा नागरिकता लिएका थिए भने बुबा आमाका आधारमा 617 जना सन्तानले वंशजको आधारमा नागरिकता लिएको जानकारी दिनुभयो त्यस्तै इलाका प्रहरी कार्यालय बुटोलबाट 55 झरपाडबाट 52 त्यस्ता नागरिकता वितरण गरिएको छ जन्मसिद्धको आधारमा नागरिकता पाएकालाई वंशजको आधारमा नागरिकता दिने गरी गृह मन्त्रालयले मन्त्री परिषद निर्णय गर्दै देशभरका जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेसँगै रूपन्देहीमा पनि जिल्ला प्रशासन कार्यालय इलाका प्रशासन कार्यालयहरू मार्फत नागरिकता लिनेहरूको घुइँचो लागेको छ खास गरी जिल्ला प्रशासन कार्यालयमा नागरिकता लिनेको बाक्लो भिड लाग्ने गरेको छ भने नागरिकता लिनेहरूसँग युवादेखि प्रौढ अवस्थासम्मका रहेका छन् प्रशासन कार्यालयका अनुसार 2063 सालमा जन्मको आधारमा नागरिकता लिएका बाबुआमाका सन्तानलाई मात्रै वंशजका आधारमा नागरिकता दिएको छ नेपालको संविधान 2072 जारी भएपछि जन्मसिद्धका आधारमा नागरिकता बनाएकाहरूलाई भने वंशजका आधारमा नागरिकता नदिएको प्रमुख जिल्ला अधिकारी राणाले बताउनु भएको छ 2063 सालमा नागरिकता प्राप्त गरेका बाबुआमाका सन्तानलाई मात्रै नागरिकता वितरण गरिएको छ राणाले भन्नुभयो 2072 साल असोज 3 गते संविधान जारी भइसकेपछि पछाडि नागरिकता लिएकाहरूका सन्तानलाई भने हामीले नागरिकता दिएका छैनौं त्यसका अतिरिक्त प्रशासनले गैर नेपालीले नागरिकता बनाउन नपाओस् भन्ने विभिन्न 14 मापदण्ड बनाएर वंशजका आधारमा नागरिकता वितरण गरिरहेको जनाउनु भएको छ जिल्ला प्रशासन कार्यालयले बाबुआमाको जन्मको आधारमा लिएको नागरिकतासँगै थप प्रमाणपत्र नेपालमै बसोबास भएको हुनुपर्ने बसोबास प्रमाणित गरेको हुनुपर्ने जग्गाको लालपूर्जा राख्नुपर्ने जस्ता प्रावधान समेत राखेको बताउनु भएको छ नागरिकता ऐन 2063 बमोजिम जन्मका आधारमा नागरिकता पाएका बाबुआमाका सन्तानहरूले बालिक भइरहँदा पनि नागरिकता नपाउँदा पढाइ र रोजगारीको अवसरबाट वञ्चित भएको भन्दै नागरिकता पाउनु पर्ने माग गर्दै आउनु भएको छ रूपन्देहीका 2063 सालमा करिब 30,000 व्यक्तिले जन्मका आधारमा नागरिकता लिएको अनुपम गरिएको तथा अब कुनै पनि सबैका सन्तानले मापदण्ड पूरा गरी वंशजका आधारमा नागरिकता लिन सक्ने उहाँले बताउनु भएको छ
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बस्ताकोटले संचार माध्यमहरूले पाटो पिराएको टिप्पणी गर्नुभएको छ। मन्त्री बस्ताकोटले लोकतान्त्रिक मूल्य मान्यता स्थापित गराउने आन्दोलनको अगुवाई गरेको कम्युनिस्ट पार्टी नेतृत्वको सरकारलाई समेत लोकतन्त्र विरोधी देखाउने फरम वा प्रयास गरिएको भन्दै संचार माध्यमप्रति गुनासो पनि व्यक्त गर्नुभएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले संविधानले पूर्ण प्रेस स्वतन्त्रताको पट्याभूति गरेको भन्दै त्यसले प्रयोग गर्नुपर्ने संकुचन वा कमजोर बनाउने काम गरेको भन्दै त्यस्तो नगर्न समेत आग्रह गर्नुभएको छ। नागरिक स्वतन्त्रता र प्रेस स्वतन्त्रता नेपालको इतिहास भूगोल खुल्लापनका कारण पनि संकुचन हुन सक्ने मन्त्री बस्ताकोटको तर्क रहेको छ। मन्त्री बस्ताकोटले संविधानको मूलभूत मान्यता भन्दा बाहिर गएर कानून बनाउने आशंका नगर्न पनि सबैलाई आग्रह गर्नुभएको छ। सरकार लोकतन्त्रको विश्वव्यापी मान्यतामा एकाकार र सहमत भएर अघि बढ्न प्रतिबद्ध रहेको पनि मन्त्री बस्ताकोटले बताउनु भएको छ। कार्यक्रममा बोल्दै नेकपा पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले प्रेस मैत्री कानून निर्माण गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। उहाँले प्रेस स्वतन्त्रता सुनिश्चित गर्नु आज पनि चुनौतीको रूपमा रहेको पनि दोहोर्याउनु भएको छ। अध्यक्ष आचार्यले प्रेस स्वतन्त्रताको रक्षाका लागि जवाबदेही भएर पत्रकारिता गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भएको छ। कार्यक्रममा मन्त्री बस्ताकोटले दक्षिण एसियाली प्रेस स्वतन्त्रता सम्बन्धी प्रतिवेदन पनि सार्वजनिक गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसका सांसद गगन थापाले सरकारको नीति तथा कार्यक्रमको जनतालाई निराश बनाएको बताउनु भएको छ। सरकारले संहिता प्रति प्रतिबद्ध नरहेको तथा नीति कार्यक्रम जनतामुखी नभएको उहाँको तर्क समेत रहेको छ। थापाले संसद भवन परिसरमा पत्रकारहरू माझमा भन्नुभयो, यो नीति तथा कार्यक्रम भ्रम झुट र आश्वासनको पुलिन्दा हो, जनतालाई निराशा बनाएको छ। संघीय संसदमा शुक्रबार आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम पढ्दै राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल सरकारको ठाउँमा पटक पटक मेरो सरकार भनेकोमा पनि थापाले आपत्ति जनाउनु भएको छ। अहिलेको संरचना कुनै पनि मन्त्री र प्रशासकहरूसँग प्रश्न सोध्ने लायक रहेनछ। उहाँले भन्नुभयो, मेरो सरकार किन भनियो, यसमा राष्ट्रपतिको दोष छैन, त्यो त सरकारले लेखेर दिनुपर्ने हो। नीति तथा कार्यक्रम लेखिएको भाषा ठिक छैन भनेर कुनै पनि मन्त्री र प्रशासनले प्रधानमन्त्रीलाई भन्न नसकेको पनि थापाले बताउनुभयो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्यले मापदण्ड विपरीत सञ्चालित पेट्रोल पम्प हटाइने बताउनु भएको छ। महानगरीय ट्राफिक प्रहरी प्रभात कलङ्कीले आज यहाँ आयोजित गरेको कलङ्की क्षेत्रको ट्राफिक व्यवस्थापनका लागि छलफलमा उहाँहरूले काठमाडौँको ट्राफिक सुधारका लागि सडक वरपर मापदण्ड विपरीत सञ्चालित पेट्रोल पम्प हटाउन लागेको बताउनु भयो। यातायात क्षेत्रको सुधारका लागि अस्त व्यस्त ढंगले सञ्चालन गर्न लागेको बस काउन्टर हटाउन लागेका छौ। उहाँले भन्नुभयो, प्रमुख जिल्ला अधिकारी आचार्यले उपत्यकाको शान्ति सुरक्षालाई मजबुत बनाउनका लागि ₹5 करोडको लगानीमा सीसी क्यामेरा जडान गर्न लागेको समेत जानकारी दिनुभयो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सन्त बहादुर पन्तले उपत्यकाको ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन महाशाखाले 3 महिने कार्ययोजना बनाएर अगाडि बढेको बताउनु भयो। उहाँले काठमाडौँमा बढ्दै गएको ट्राफिक जामलाई न्यूनीकरण गर्न टुडीखेल वरपरका क्षेत्र र कोटेश्वरमा पिस एन्ड ड्रपको व्यवस्था गरिएको बताउँदै आइतबारदेखि उक्त व्यवस्था कलङ्की क्षेत्रमा पनि लागू गरिने बताउनु भएको छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका महासचिव सरोज सिरौटाले मुलुकको समग्र यातायात क्षेत्रको सुधारका लागि बस काउन्टरमा बस्ने कर्मचारीले अनिवार्य पोशाक र परिचय पत्र लगाउनु पर्ने कुरामा समेत जोड़ दिनु भएको छ। यात्रुले अनिवार्य रूपमा टिकट काटेर यात्रा गर्नुपर्छ। उहाँले भन्नुभयो, यातायात क्षेत्रको सुधारका लागि सरकारले चालेको कदमलाई महासंघले स्वागत गरेको उहाँले बताउनु भएको छ। महाशाखाले कलङ्की क्षेत्रलाई व्यवस्थित गर्नका लागि उपत्यकाभित्र चल्ने सवारी साधनलाई एक ठाउँमा वा ठाउँ उपत्यका बाहिर चल्ने सवारी साधनलाई अर्को ठाउँ र मोटरसाइकललाई अर्को ठाउँमा पिक अफ ड्रपको व्यवस्था मिलाएको प्रापका प्रमुख प्रहरी निरीक्षक केशर राज भट्टले जानकारी दिनुभएको छ।
स्याङ्जाको वालिङ तथा आसपासका क्षेत्रमा कार्यरत ब्युटिसियनहरूका लागि प्राइन्ड मेक अफ विशेष तालिम प्रदान गरिएको छ। ब्युटिसियनहरूलाई पछिल्लो चरणको वृहत खालको मेकअपमा दक्ष बनाउने उद्देश्यले वालिङमा तालिम सञ्चालन गरिएको हो। तालिमको समापन गर्दै वालिङ नगरपालिकाका प्रमुख दिलीप प्रताप खाँडले सिपलाई व्यवहारमा उतार्न आग्रह गर्नुभयो। नगरपालिकाले व्यवसाय गर्न चाहनेहरूका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत जाहेर गर्नुभएको छ। तालिमको समापन कार्यक्रममा आदिखोला टेक्निकल एन्ड एजुकेशन कलेजका अध्यक्ष गुमान सिंह राणा, सञ्चालक दीपक लम्साल, प्रिन्सिपल भीमलाल भट्टराई, प्रशिक्षण पुनम श्रेष्ठ, कार्यक्रम संयोजक पुष्पा अर्याल, सहभागी ब्युटिसियन कल्पना आले लगायतले तालिम व्यवहारिक हुने बताउनु भएको छ। आदिखोला टेक्निकल एन्ड एजुकेशन कलेजको आयोजनामा एक हप्ते ब्राइटर मेक अफ विशेष तालिममा मुकेश ट्रेनिङ सेन्टर वा च्यारिटेबल ट्रस्ट भिटिसी बेलायतबाट मेकअपमा तेस्रो लेभल उत्तीर्ण गरेकी पुनम श्रेष्ठले प्रशिक्षण दिनुभएको कलेजले जनाएको छ। तालिममा 22 जना ब्युटिसियनहरूको सहभागिता रहेको कार्यक्रममा संयोजक पुष्पा आर्यले जानकारी दिनुभयो। वैदेशिक रोजगारीबाट फर्केका रामपुरका दुई युवाले तरकारी खेतीबाट मनोज्ञ आमदानी गर्न थाल्नु भएको छ। त्यहाँका दिलबहादुर थापा र लालबहादुर थापाले वैदेशिक रोजगारीबाट फर्केपछि एक वर्ष अगाडिबाट श्रमिक तरकारी खेती सुरु गर्नुभएको हो। व्यवसाय सुरु गरेको पहिलो वर्षमा नै 5 लाख बराबरको आमदानी गर्न सफल भएको उहाँले बताउनु भएको छ। रामपुर नगरपालिका वडा नम्बर 4 स्थित देवीथान स्थानमा 12 रोपनी जग्गा भाडामा लिएर मौसमी तथा बेमौसमी जातका तरकारी खेती सुरु गरेको दिलबहादुरले जानकारी दिनुभयो। झण्डै 1 दशक जति विदेशमा बसियो, अर्काको देशमा काम गर्न त्यति सहज छैन, गाउँमै बसेर तरकारी लगाइयो भने विदेशको भन्दा पनि राम्रो कमाई गर्न सकिन्छ, थापाले भन्नुभयो। तरकारी खेती गर्न थालेको 1 वर्ष भयो, विभिन्न कृषि जन्ने सामग्री अनुदानमा पनि पाइरहेका छौ। उहाँले व्यवसायमा झन हौसला बढेको थापाको भनाइरहेको छ। अहिले गोडबेला काँक्रा सिमी गाजरको उत्पादन सुरु गरेको र बजार नजिकै भएको हुँदा बिक्री गर्न समस्या नरहेको युवाहरूले बताउनु भएको छ। घर परिवार साथीभाइ आफन्तको साथमा रहेको गाउँमा कृषि व्यवसाय गर्न पाउँदा आनन्दको अनुभूति भइरहेको लालबहादुर थापाले बताउनु भयो। उहाँले पनि करिब 8 वर्ष अगाडि विदेशमा बस्नुभयो, विदेशको भगाईले गाउँमै बसेर तरकारी खेती गर्ने मोह जगायो, उहाँले भन्नुभयो। विदेशमै लामो समय व्यर्थमा बिताएको अहिले पछुतो परिरहेको छ। विदेश जानुभन्दा अघि नै यहीँ बसेर तरकारी व्यवसाय गरेको भए अहिले ठुलै आमदानी भइसक्ने थियो र फर्म पनि विस्तार हुने थियो, उहाँले भन्नुभयो। तरकारी व्यवसायबाट राम्रो आमदानी हुँदै जान थालेपछि जग्गा बढाएर व्यवसायलाई अगाडि बढाउने युवाहरूको सोच रहेको छ। यहाँका दुई युवाले सुरु गरेको सो व्यवसाय रामपुर नगरपालिकाकै नमुना व्यवसायका रूपमा चिनिएको छ। बाँझो रहेको जमिनलाई सदुपयोग गर्दै युवाले तरकारी लगाएर हराभरा पारेको देख्दा छिमेकीहरू तङ्ग पर्नु भएको छ। वार्षिक 3,000 बुझाउने गरी जग्गा भाडामा लिएर व्यवसाय सञ्चालन गर्दै आउनु भएको छ। युवाले गरेको व्यवसायलाई प्रोत्साहन स्वरूप रामपुर नगरपालिका वडा नम्बर 4 को कार्यालयले थोपा सिंचाईका लागि पाइप तरकारीको बिउ बिजन स्प्रे लगायतका सामग्री प्रदान गरेको वडा अध्यक्ष एक बहादुर नेपालीले बताउनु भयो। दुई युवाले विदेशबाट फर्केर अहिले गाउँमा नमुनाका रूपमा व्यवसायिक तरकारी खेती गर्दै आइरहनु भएको छ। यो देख्न पाउँदा सबैलाई खुसी लागेको छ भने व्यवसाय विस्तृत रूपमा अगाडि बढाउनका लागि ओडाले जस्तो सुकै सहयोग गर्ने प्रतिबद्धता समेत जाहेर गरेको छ। तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुनि बाचा गर्दै अहिले नमस्कार।